नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यो मास्टर डिग्री गर्नुभन्दा पनि पहिला म एकैचोटि मास्टर डिग्रीमा त पुगेको होइन, पहिला चाहिँ म एमबिएस गर्दाखेरि एमबिएस गर्दा गर्दा घरमा पनि काम गर्थेँ। त्यसपछि चाहिँ म एकैचोटि जम्प चाहिँ परिटीमा पुगेँ। परिटी चाहिँ मैले 2067 सालदेखि यो अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र शङ्खमूलमा पढेको थिएँ र त्यहाँबाट चाहिँ मैले दिव्यङ्कर परिटी शिक्षालय भन्ने नागवालमा छ त्यसको अन्तर्गत चाहिँ मैले जाँच दिएको थिएँ। अनि त्यो पढ्दा पढ्दा चाहिँ अब झन्झन जान्ने, उत्सुक हुने, झन्झन सिक्न मन लाग्ने जस्तो भएर आयो। त्यसपछि चाहिँ मैले बिस्तारै अब परिटीको 4, 5, 6, 7 पढ्दै गर्दाखेरि चाहिँ मैले चाहिँ यो मास्टर डिग्री जोइन गरेको हुँ। र यो जोइन गरेको कारण चाहिँ बुद्ध धर्ममा चाहिँ फेरि अझ नयाँ कुरा सिकौँ, अझ अरूलाई पनि सिकाउँ, आफूले सिकेको अरूलाई पनि सिकाउन पाइन्छ र आफू पनि यसमा केही गर्न सकौँ कि भन्ने हिसाबले चाहिँ मैले यो पढेको हुँ। मैले यो थेरवाद बुद्धिस्ट एकाडेमी भन्ने कलेज जुन चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत पर्दछ त्यसमा चाहिँ मैले चाहिँ 2069 सालमा चाहिँ श्रावण महिनादेखि पढेको हुँ र म चाहिँ थेरवाद बुद्धिस्ट एकाडेमीको फर्स्ट ब्याचको विद्यार्थी हुँ। मेरो थेसिसको टपिक हो मेट्टा, लभिङ काइन्डनेस इन एभ्रिडे लाइफ। मेट्टा भन्नाले चाहिँ मित्रभाव, स्नेहभाव, वा जसरी आफूलाई दुःख मन पर्दैन सुख मनपर्छ त्यसरी नै सम्पूर्ण प्राणीहरूलाई दुःख मन पर्दैन सुख नै मनपर्छ भनेर सबैको हित चिताउने, सुख चिताउने, उनीहरूलाई स्नेहभाव राख्ने नै मैत्री हो वा मेत्ता हो। यसलाई चाहिँ अब मेत्ता भन्ने पाली वर्ड भयो, अब मैत्री चाहिँ अब संस्कृतबाट चाहिँ यसलाई मैत्री भनिन्छ, अब अङ्ग्रेजीमा चाहिँ लभिङ काइन्डनेस भनिन्छ। यो अहिलेको समाजमा जुन अहिले जुन भइरहेछ नि अशान्ति होइन, कलह विध्वंस, यो जुन डिस्ट्रक्टिभनेस भन्छ नि होइन, त्यो भइरहेको अवस्थामा अब यसले अहिले कन्कर्डनेस एउटा कन्स्ट्रक्टिभ मिन्स ल्याउँछ कि भन्ने हिसाबले ल्याउनु त पुरै हिसाबले नल्याउला, तर यो थेसिस परेर चाहिँ अलिकति भए पनि होइन अब दिनहुँ एभ्री डे लाइफमा यसलाई प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले यसलाई मैले यसलाई अध्ययन गरेर मैले थेसिस लेखेको हुँ। अब जसरी एउटा आमाले आफ्नो एक्लो छोरालाई एकदम माया गर्छ, स्नेह गर्छ, त्यसरी नै सम्पूर्ण प्राणीहरूलाई त्यसरी नै मैत्रीभाव राख्नु, स्नेहभाव राख्नलाई नै अब हामीले मैत्रीको रूपमा लिन्छौँ। यसमा मैत्री भावनाका विभिन्न प्रकारहरू छन्। अब मेरो विचारमा चाहिँ मैत्री भावनाको एक्सप्लेन गर्नुभन्दा पहिला यसमा ब्रह्म विहारको एक्सप्लेन गर्न जरुरी छ। अब ब्रह्म विहार भन्नाले चाहिँ ब्रह्मको अर्थ एकदम उत्तम, श्रेष्ठ, दोषरहितको हो भने विहारको अर्थ चाहिँ बस्नु, त्यसमा बास गर्नु हो, वा उत्तम प्रणीत एकदम श्रेष्ठको त्यसमा बस्नुलाई नै ब्रह्म विहार भनिन्छ। यो ब्रह्म विहार चाहिँ अब 4 छन्। ती चाहिँ मैत्री ब्रह्म विहार, करुणा ब्रह्म विहार, मुदिता ब्रह्म विहार र उपेक्षा ब्रह्म विहार। विहार भन्नाले बस्नु, बस्नु भन्नाले थचक्क बस्ने होइन कि, अब हामीले कसैलाई चुप ल्याएर बस भनेपछि त्यो बस्ने भने होइन कि, त्यो चुप रहेर बस रह भन्न खोजेको जस्तै त्यसमा बस भन्न खोजेको, रहनु भन्न खोजेको, त्यो मनमा भावना लिएर बस्नु भन्न खोजेको। अब ब्रह्म विहार भन्नाले विहार भन्नाले बस्ने होइन कि, बस्ने विहार होइन कि, त्यसमा रहनु भन्ने अर्थले चाहिँ विहार हुन आउँछ। ब्रह्म उनी प्रणीतको एकदम उच्च, एकदम दोषरहितको त्यसमा चाहिँ रहिरहनुलाई नै ब्रह्म विहारमा बस्नु भनेको हो। अब 4 ब्रह्म विहार मैत्री, करुणा, मुदिता, उपेक्षा रहेका छन् भने मैत्री चाहिँ पहिलो ब्रह्म विहार हो। र मैले यो 4 ब्रह्म विहारमध्ये, 4 एकैचोटि गर्न गाह्रो हुन्छ 4, त्यसमध्ये चाहिँ पहिलो जुन हामीलाई नभई नहुने पनि हो त्यसलाई चाहिँ मैले फोकस गरेर यो थेसिसको अध्ययन गरेको हुँ। अब मैत्री भन्नाले सम्पूर्ण प्राणीहरूलाई आफै जस्तै ठानेर उनीहरू सबैकोलाई हित चिताउनु नै मैत्री हो। मैत्री भावना गर्नु भनेकै आफ्नो मनलाई कोमल गर्ने, चित्तलाई एकदम नरम पार्नु हो र आफूलाई आफ्नो चित्त नरम भइसकेपछि अरूलाई पनि, सम्पूर्ण प्राणीलाई पनि त्यसरी नै त्यो चित्त नरम भएको चित्तबाट सबैलाई पनि राम्रो होस् भनेर सुखको चिताउनु हो। अब मैत्री पनि तीन प्रकारका मैत्रीहरू छन्, कायिक मैत्री, वाचसिक मैत्री र मानसिक मैत्री भनेर। अब कायिक मैत्री भन्नाले चाहिँ आफ्नो शरीरबाट चाहिँ अरूहरूको हित होस्, भलो होस्, सुख होस् भनेर चाहिँ अब शरीरबाट हेल्प गर्ने, शरीरबाट चाहिँ अरूको सुखको लागि, राम्रोको लागि हेल्प गर्ने चाहिँ कायिक मैत्री भयो। त्यसरी नै वाचसिक मैत्री भन्नाले चाहिँ अरूहरूको राम्रो होस्, भलो होस्, हित होस् भनेर चाहिँ वचनबाट, चाहे त्यो प्रेरणा दिएर होस्, चाहे त्यसलाई चाहिँ अब धर्मदेश दिएर वा उपदेश दिएर होस्, वा सुमधुर वचन, राम्रो वचन दिएर होस्, अरूको मैत्री कामना गर्नु वचनबाट गर्नलाई नै वाचसिक मैत्री भनिन्छ। त्यसरी नै मानसिक मैत्री भन्नाले चाहिँ मनबाट,
मनबाट चाहिँ अरूको राम्रो होस् भलो होस् भनेर चिताउनु चाहिँ मानसिक मैत्री हो। तर यी तिनवटा मध्ये चाहिँ मानसिक मैत्री नै सबभन्दा इम्पोर्टेन्ट छ। किन भन्दाखेरि यदि मानसिक मैत्री यो एकदम बलियो भयो भने यो वाचसिक मैत्री र कायिक मैत्री चाहिँ त्यसै आफसे आफै अटोमेटिकली राम्रो हुँदै जान्छ। अब मैत्रीको कुरा गर्नुभन्दा अगाडि सबभन्दा पहिला हामीले दोषको वा द्वेषको दुष्परिणामलाई जान्नु जरुरी हुन्छ। द्वेषबाट द्वेषको कारण र द्वेषबाट हुने दुष्परिणाम वा रिसबाट हुने दुष्परिणामलाई जान्नु जरुरी हुन्छ। धम्मपदको यमक वर्गमा उल्लेख भएको अनुसार नहि वेरे न वेरानी समन्ती द कुदाचन अवेरे न च सम्मन्ती यस तम्मो सनन्तनो, अर्थात् रिसले बैरभाव शान्त हुँदैन, मैत्रीभाव वा प्रेमभावले मात्र बैरभाव शान्त हुन्छ, यही सनातनदेखि चलिआएको धर्म हो भनेर पनि धम्मपदको यमक वर्गमा उल्लेख भएको छ। यसबाट पनि हामीलाई के थाहा हुन्छ भन्दाखेरि यो बैरभावले चाहिँ बैरले चाहिँ कहिले पनि बैरभाव शान्त हुँदैन, आगोले आगोलाई निभाउन सक्दैन, आगोलाई निभाउनलाई पानी नै चाहिन्छ। त्यस्तै नै यो द्वेषभावलाई हटाउनको लागि मैत्रीभाव नै चाहिन्छ। त्यस्तै अर्को यो धम्मपदमा उल्लेख भएको गाथा अनुसार अकोच्चिमङ अवधिमङ अजिनिमङ अहासिमे एचतङ उपनयन्ती वैरङ तेसङ न सम्मति भनेर यो पनि यमक वर्गमै उल्लेख भएको छ। अर्थात् उसले मलाई पिट्यो, उसले मलाई हरायो, उसले मेरो लगिदियो भनेर जसले बारम्बार सोच्छ त्यसको मनमा चाहिँ कहिले पनि बैरभाव शान्त हुने छैन भनेर पनि यो धम्मपदमा उल्लेख भएको पाइन्छ। अब द्वेष उत्पन्न हुने पनि 10 कारणहरू छन्। तीमध्ये 3 कारण चाहिँ आफूबाट, 3 कारण चाहिँ अरूबाट, र 3 कारण फेरि अरूबाट, र अर्को एउटा चाहिँ समभाव धर्म भन्ने छ, त्यो गरेर चाहिँ जम्मा 10 छन्। अनि आफूबाट 3 कसरी भन्दाखेरि जस्तै अब भनौँ उसले मलाई हानि गर्यो, वा भनौँ उसले मलाई हिजो हानि गर्यो, उसले मलाई आज पनि हानि गर्दैछ, वा उसले मलाई भोलि पनि हानि गर्नेछ, यसरी उसले द्वेष चित्त उत्पन्न गर्छ। आफूबाट हुने 3 कारणहरू यसरी हुन्। त्यस्तै नै अरूबाट भनेको मतलब चाहिँ उसले मेरो प्रिय व्यक्तिलाई हानि गर्यो, वा भनौँ उसले मेरो प्रिय व्यक्तिलाई हिजो पनि हानि गर्यो, उसले मेरो प्रिय व्यक्तिलाई आज पनि हानि गर्दैछ, र उसले मेरो प्रिय व्यक्तिलाई पछि पनि हानि गर्ने नै छ भनेर चाहिँ ती 3 कारणले पनि मनमा द्वेष चित्त उत्पन्न हुन्छ। अब त्यस्तै नै उसले मेरो अप्रिय व्यक्तिमाथि उपकार गर्यो, राम्रो गर्यो, मेरो अप्रिय व्यक्तिलाई उसले हिजो पनि उपकार गर्यो, मेरो मलाई मन नपर्ने व्यक्तिलाई उसले आज पनि उपकार गर्यो, मलाई मन नपर्ने व्यक्तिलाई उसले भोलि पनि गर्नेछ भनेर पनि मनमा रिसभाव द्वेषभाव आउन सक्छ। र अर्को चाहिँ समभाव धर्म भन्ने छ, त्यो चाहिँ अब जस्तै भनौँ कि अब यहाँबाट बाहिर जाने बित्तिकै पानी पर्छ, अब त्यो कोसँग रिसाउने, त्यो कुनै व्यक्तिसँग रिसाएर हुँदैन। अब मैले साँचो खोल्न लाग्यो भने त्यो ठ्याक्क बेलामा खोल्दैन, त्यति बेला पनि रिस उठ्न सक्छ। त्यो गरेर चाहिँ समभाव धर्म गरेर चाहिँ जम्मा 10 छन्। अब यी 10 द्वेषहरू उत्पन्न हुनेबाट जुन दुष्परिणाम आउँछन् त्यसलाई राम्रोसित बुझेर सिकेर र मैत्री भावना गर्दाखेरि जुन यसका 11 आनिसंशहरू छन् त्यसलाई राम्रोसित सिकेर बुझेर हामीले गऱ्यौँ भने चाहिँ मैत्रीभाव हामीले यो मैत्री भावना गर्नलाई सजिलो हुन्छ। र मैत्री भावना गर्नलाई पनि यो द्वेषको दुष्परिणाम र यो मैत्री भावनाको आनिसंशलाई वा प्रतिफललाई राम्रोसित जान्न जरुरी छ। अब द्वेष भन्नाले चाहिँ मैत्रीको ठिक विपरीत स्वभाव। द्वेष भनेको चाहिँ अब मनलाई कडा बनाउने, एकदम रिस उठ्ने होइन, अरूलाई त्यसपछि द्वेष उत्पन्न भइसकेपछि त अरूलाई राम्रो गर्ने त कुरै भएन, त्यसले आफूलाई पनि नराम्रै पार्छ, अरूलाई पनि नराम्रै नै गर्छ। द्वेष र मैत्री भनेको ठ्याक्क विपरीत स्वभावहरू हुन्। त्यसैले यो द्वेषलाई यो प्रहार गर्नको लागि मैत्री चित्तको विकास गर्न चाहिँ एकदम अपरिहार्य छ। अब मैत्री उत्पन्न हुनलाई चाहिँ त्यतिकै त मैत्री उत्पन्न हुँदैन, कसैलाई देखेपछि कसैलाई कसो कुनै प्राणीहरूलाई देखेपछि त्यतिकै त मैत्री उत्पन्न हुँदैन। तर मैत्री उत्पन्न गराउनको लागि चाहिँ कुनै प्राणीको कुनै मान्छेको उसको पोजिटिभ एस्पेक्ट हेर्न जरुरी छ। जस्तै कोही अब कोही मान्छेको भनौँ उसको वजनबाट गर्ने वाचसिक क्रियाकलापहरू नराम्रो हुनसक्छ, तर शारीरिक क्रियाकलाप राम्रो हुनसक्छ, वा मानसिक उसको मन राम्रो हुनसक्छ, वा कसैको चाहिँ शारीरिक क्रियाकलाप चाहिँ एकदम नराम्रो, वचन चाहिँ एकदम राम्रो, मन पनि राम्रो हुनसक्छ, वा कसैको चाहिँ मन चाहिँ एकदम दूषित, शरीरबाट गर्ने क्रियाकलाप चाहिँ राम्रो र वचनबाट गर्ने क्रियाकलाप पनि राम्रो हुनसक्छ। अब यस्तो कन्डिसनमा चाहिँ हामीले त्यो राम्रो पार्ट पनि नराम्रो पार्ट पनि छन्, नराम्रो पार्टलाई चाहिँ पटक्कै नहेर्ने, त्यसको चाहिँ राम्रो पार्टलाई लिएर अगाडि राखेर त्यसबाट चाहिँ मैत्री चित्त उत्पन्न गर्न सक्छौँ। अब मैत्री उत्पन्न
त भनौँ मैत्री चित्त उत्पन्न गर्नुपर्छ त भन्यौँ, तर यस यो उत्पन्न गर्नको लागि चाहिँ भगवान बुद्धले चाहिँ विभिन्न विधिहरू भन्नुभएका छन्। जस्तै अब मैत्री, यसको लागि मैत्री भावना गर्नुपर्ने हुन्छ। अब मैत्री भावना गर्नको लागि चाहिँ सबभन्दा पहिला एकान्त ठाउँमा बसेर, यो एकदम आफूलाई जुन ठाउँमा सजिलो हुन्छ त्यो ठाउँमा बसेर चाहिँ मैत्री भावना गर्नुपर्दछ। र मैत्री भावना गर्ने प्रक्रियामा सबभन्दा पहिला एकैचोटि अरूलाई गर्नु हुँदैन, यो सबभन्दा पहिला चाहिँ आफैलाई नै मैत्री भावना राख्नुपर्छ। कसरी भन्दाखेरि, अहङ अवेरो होमि अव्यापज्जो होमि अनिघो होमि सुखी अतानङ परिहरामि भनेर, अहङ अवेरो होमि भनेको म बैरभाव रहित हुँ, अहङ अव्यापज्जो होमि भनेको म व्यापाद रहित हुँ, द्वेष रहित हुँ, अहङ अनिघो होमि भनेको चाहिँ म दुःख उपद्रव रहित हुँ, र सुखी अतानङ परिहरामि भनेको म यो सम्पूर्ण यो उपद्रवबाट यो मुक्त भएर आफ्नो जीवनलाई सुखपूर्वक व्यतीत गर्न सकौँ भन्न खोजेको हो। सबभन्दा पहिला आफूलाई राख्नुपर्ने कारण के भन्दाखेरि, आफूलाई राखेपछि आफ्नो मनलाई कोमल गरिसकेपछि मात्रै त्यो अरूलाई दिन सकिन्छ, अरूमाथि चाहिँ अरूप्रति चाहिँ प्राणीहरूप्रति चाहिँ मैत्री भाव राख्न सकिन्छ। यदि आफ्नो मन नै आकुल व्याकुल छ भने वा द्वेषयुक्त छ भने त्यो मैत्री अरूलाई फिजाउन सकिँदैन। आफूलाई राखिसकेपछि बिस्तारै हामी सभ्य सत्ता अवेरा हुन्तु, अव्यापज्जा हुन्तु, अनिघा हुन्तु, सुखी उत्तानङ परिहरन्तु भनेर चाहिँ अरूलाई सम्पूर्ण प्राणीहरू सुखी हुन्, व्यापार रहिरो हुन्, द्वेषमुक्त हुन्, सुखपूर्वक आफ्नो जीवन व्यतीत गर्न सकौँ भनेर सम्पूर्ण प्राणीहरूलाई यो यसरी चाहिँ हामीले मैत्री भाव व्यक्त गर्न सक्छौँ। तर यो मैत्री भावना गर्ने बेलामा चाहिँ सबभन्दा पहिला गर्ने व्यक्तिले चाहिँ यो व्यक्तिलाई गर्नु हुँदैन भनेर चाहिँ उल्लेख गरिएको छ। जसरी सबभन्दा पहिला गर्ने व्यक्तिले यो सबभन्दा पहिला यो मैत्री भावना गर्ने व्यक्तिले अति प्रिय व्यक्तिलाई गर्नु हुँदैन, फेरि मध्यस्थ व्यक्तिलाई पनि गर्नु हुँदैन, र अप्रिय व्यक्तिलाई पनि गर्नु हुँदैन, र बैरी व्यक्तिलाई पनि गर्नु हुँदैन। हुन त सबैलाई गर्नुपर्ने हो, तर यो सबभन्दा पहिला गर्ने मान्छेले चाहिँ गर्नु हुँदैन भनिएको छ। किन भन्दाखेरि, सबभन्दा पहिला गर्ने मान्छेले यदि अति प्रिय व्यक्तिलाई मैत्री भाव राख्न खोज्यो भने त्यसबाट चाहिँ उसलाई राग उत्पन्न हुनसक्छ, उसले मैत्री भाव राख्न नसक्ने अवस्थामा पुग्न सक्छ। त्यसरी नै उसले मध्यस्थ व्यक्तिलाई पनि उसले प्रियसम्म ल्याउनलाई सबभन्दा पहिला भावना गर्ने व्यक्तिलाई चाहिँ गाह्रो हुनसक्छ, त्यस्तै चाहिँ अप्रिय व्यक्तिलाई पनि उसले चाहिँ प्रियमा ल्याउनलाई गाह्रो हुन्छ। त्यस्तै अब भैरी व्यक्तिलाई त भन्नै परेन, भैरी व्यक्तिलाई त झन् गडागडै रिस उठ्न सक्छ, द्वेषचित्त उत्पन्न हुनसक्छ। अब सबभन्दा पहिला यो मैत्री भाव राख्ने सिलसिलामा चाहिँ यो विपरीत लिङ्गीप्रति पनि राख्नु हुँदैन भनिएको छ, र यो मरेको व्यक्ति मृत व्यक्ति पनि राख्न मृत व्यक्तिमा पनि राख्नु हुँदैन भनिएको छ। किन भन्दाखेरि विपरीत लिङ्गीप्रति पनि सबभन्दा पहिला मैत्री भावना गर्दाखेरि नजान्ने मान्छे वा सबभन्दा पहिला पहिलोपल्ट गर्ने व्यक्तिले गर्दाखेरि त्यहाँ चाहिँ राग उत्पन्न हुने भनेर चाहिँ यो बौद्ध यो जुन कथाहरूमा पनि उल्लेख भइरहेको छ। जस्तै उदाहरणको लागि एकजना व्यक्तिले अब प्रिय अति प्रिय व्यक्तिप्रति मैत्री राख्नु पऱ्यो भनेर आफ्नै श्रीमतीमाथि राखेछ, त्यसपछि चाहिँ के भयो भन्दाखेरि उसले आफ्नो श्रीमतीलाई मैत्री भाव राख्दा राख्दै उसले चाहिँ उसप्रति आफ्नो श्रीमतीप्रति चाहिँ राग उत्पन्न भएछ। राग उत्पन्न भएपछि चाहिँ उसले चाहिँ अब श्रीमती बसेको ठाउँमा चाहिँ जानु मन लागेछ। जाँदाखेरि यताउता हेर्दाखेरि उसले आँखै देखेन, उसले ढोका पनि देखेन, के पनि देखेन, हुँदाहुँदा उसले चाहिँ भित्तै फरेर जानुपर्ने अवस्था आयो। भनेपछि सुरुमै एकैचोटि विपरीत लिङ्गीप्रति पनि राख्नु हुँदैन भनिएको छ, र मृत व्यक्तिप्रति पनि सुरुमा भावना गर्ने व्यक्तिले मैत्री भाव राख्नु हुँदैन भनेर भनिएको छ। जस्तै एकजना शिष्यले एकजना गुरुप्रति मैत्री भाव राखिएको बेला चाहिँ उसको चाहिँ ध्यान चाहिँ अर्पण समाधि उपचार समाधिसम्म पुग्न सकेन, यो उसको ध्यान चाहिँ अब वृद्धि हुन सकेन। त्यति बेला के रहेछ त कारण भनेर हेर्दाखेरि चाहिँ उसको उहाँको गुरु चाहिँ अब मृत्यु भइसकेको रहेछ। भनेपछि मृत व्यक्तिप्रति मैत्री भावना राख्न खोज्दाखेरि पनि सफल नहुने रहेछ। अनि सुरुमा आफूलाई मैत्री भावना राखिसकेपछि त्यसपछि कसलाई राख्ने भन्दाखेरि चाहिँ अब आफ्नो गुरुजनहरूलाई, आफ्नो प्रिय व्यक्ति त प्रिय व्यक्ति नै हुन्, गुरुजनहरू आमा बुवाहरूप्रति राख्ने, त्यसपछि बिस्तारै इष्टमित्रहरूप्रति राख्ने,
त्यसपछि बिस्तारै अरूलाई राख्दै जानुपर्छ। अब यसमा पनि यो खुद्दक निकायको प्रतिसंविधा मग्गमा चाहिँ उल्लेख भएको अनुसार यो 5 प्रकारबाट गर्ने, 10 प्रकारबाट गर्ने, 7 प्रकारबाट गर्ने भनेर पनि उल्लेख भएको छ। अब 5 किसिमबाट कसरी भन्दाखेरि सभ्य सत्ता भनेर सबै सत्व प्राणीहरूलाई, सभ्य पाना भनेर सबै प्राणीहरूलाई भयो, सभ्य भूता भनेर सबै अब यो क्रिएचर्सहरूलाई भयो, सभ्य पुगला भनेर त्यसपछि चाहिँ अनि सबै अत्थभाव परियपन्ना भनेर चाहिँ सबै पर्सनालिटीहरूलाई पनि भन्न खोजेको हो। अनि यी 5वटालाई गर्न सकिन्छ। त्यसपछि 7 किसिमबाट कसरी भन्दाखेरि सबै सबै इथिया भनेर स्त्रीहरूलाई, त्यसपछि सबै पुरुषहरूलाई, त्यसपछि सबै यो आर्यहरूलाई, आर्य भन्नाले चाहिँ जुन यो मार्गफलमा पुगिसकेकाहरू, श्रोतापट्टि, सगिर्दागामी, अनागामी, अरण्यमा पुगिसकेकाहरू र सबै अनार्यहरू र सबै देवताहरू, सबै देवताहरूपछि सबै यो मनुष्यहरू र सबै विनिपाटिकाहरू भनेर भनिएको छ। यो विनिपाटिका भन्नाले चाहिँ अब यो लोअर रियलम भन्छ, जुन यो अपाय दुर्घटनामा परेकाहरू, यो नर्क, तिर्यक, प्रेत, असुर, यो यिनीहरूलाई पनि अब मैत्री कामना गर्ने भनेर यो 7 किसिमबाट भनिएको छ। भने अब 10 किसिमबाट चाहिँ 10 डिरेक्सनहरूमा, अब पूर्व दिशामा, पश्चिम दिशामा, उत्तर दिशामा, यो 4 दिशा भइहाल्यो। त्यसपछि पूर्व अनुदिशा, दक्षिण दिशा अनुदिशा, उत्तर अनुदिशा, पश्चिम अनुदिशा गरेर जम्मा 8 भयो। अनि माथिको दिशा र तलको दिशाका सम्पूर्ण प्राणीहरूलाई पनि यो मैत्री कामना छ भनेर चाहिँ यो 10 प्रकारले भयो। अब यसरी मैत्री भावना गर्दाखेरि 11 आनिसंशहरू छन् भनेर व्यक्त गरिएका छन्, यो पाली ग्रन्थहरूमा उल्लेख गरिएका छन्। अब तीमध्ये पहिलो के हो भन्दाखेरि राम्रोसँग सुत्न सकिन्छ। कसरी भन्दाखेरि मैत्री भाव गर्ने मान्छेको चित्त नरम, शुद्ध, शान्त हुने भएको भएर ऊ सुत्ने बेला आनन्दपूर्वक सुत्न सकिन्छ। र दोस्रो नम्बरमा ऊ आरामसँग, आनन्दसँग उठ्न सकिन्छ राम्रोसँग। कसरी भन्दाखेरि अब सुत्दाखेरि आनन्दसँग मैत्रीभावयुक्त सुत्ने भइसकेपछि उठ्दाखेरि पनि उसको चित्त नरम, शुद्ध हुने भएको भएर उठ्दाखेरि पनि राम्रोसँग उठ्न सकिन्छ। त्यसपछि मैत्री भावना गर्ने व्यक्तिले नराम्रो सपना पनि देख्दैन। जस्तै हामीले अब द्वेषयुक्त चित्त भइरहेको टाइममा सुत्दाखेरि पनि उसलाई मनमा शान्ति हुँदैन, मनमा उथलपुथल भइरहेको हुन्छ। मैत्रीयुक्त व्यक्तिको मन शान्त हुने भएर, स्थिर हुने भएको भएर, चित्त नरम हुने भएको भएर उसको सपना पनि नराम्रो देख्दैन। त्यस्तै मैत्रीयुक्त व्यक्तिलाई सबै सम्पूर्ण देवताहरूले मन पराउँछन्, देवताहरूले पनि रक्षा गर्छन्। अनि अर्को मैत्रीयुक्त व्यक्तिलाई चाहिँ देवताहरूले मात्र होइन, सम्पूर्ण मनुष्यहरूले पनि मन पराउँछन्। मनुष्यहरूले मन पराउने भनेको अब मैत्रीयुक्त व्यक्ति त सबैसँग घुलमिल्ने भइहाल्यो, सबैसँग टाँसिने भइहाल्यो, सबै उसँग मिल्न आउँछ, सबैले मन पराउने भइहाल्छ। त्यसपछि यो मैत्रीयुक्त व्यक्तिलाई चाहिँ मनुष्यले मात्र होइन, अमनुष्यहरूले पनि मन पराउँछन्। अमनुष्य भन्नाले अब जनावर होस्, चाहे पशु पक्षी होस्, चाहे यो हामीले देख्ने नदेख्ने सबै प्राणीहरू होस्, प्रेतहरू सबै होस्, यिनीहरूले पनि मन पराउँछन्। त्यस्तै यो मैत्री भावना गर्ने व्यक्तिलाई यो अग्नि, विष, यो जुन छ नि शस्त्र अस्त्रले पनि छुँदैन भनेर उल्लेख गरिएको छ। जस्तै उदाहरणको लागि यो सिंहबाहु भन्ने एउटा यो बौद्ध कथामा आधारित अनुसार, यसमा सिंहबाहुले चाहिँ उसको पितालाई धनुष बाणले आक्रमण गर्न खोज्दाखेरि 3 पनि सफल हुन सकेन। किन भन्दाखेरि उसको बुवाले चाहिँ सोच्यो कि यो खेलिरहेको होला, यो बच्चा खेलेको होला, मसँग झिस्केको होला भनेर आफ्नो छोराप्रति चाहिँ मैत्रीभाव राख्दै थियो। अब 3 पनि मैत्रीभाव राख्दाखेरि त्यो उसले हानेको, सिंहबाहुले हानेको बाण चाहिँ त्यो भुइँमा गएर गाड्न गयो, उसलाई लागेन। त्यो कसरी भन्दाखेरि मैत्रीको अनुभवले। र 4 के भयो भन्दाखेरि त्यो बुवालाई चाहिँ झनक रिस उठेछ, यो त साँच्चैकै मसँग, मैले त खेलेको भन्ने हानेको, त यो साँच्चैकै यसले हानेको हो कि क्या हो भनेर जरङ्ग रिस उठेछ। रिस भनेको त ड्रेस, यो मैत्रीको ठ्याक्क विपरीत स्वभाव भयो। त्यो हुने बित्तिकै उहाँलाई त्यो धनुषले, धनुष बाणले हानेको जुन बाणले ठ्याक्क लाग्छ वा मृत्यु हुन्छ। त्यस्तै अर्को उदाहरणको लागि यो उत्तरा, यो बौद्ध ग्रन्थ अनुसार, यो उत्तरा भन्नेको कथा अनुसार चाहिँ उत्तरालाई चाहिँ उसको सौताले पनि उसलाई त्यो उम्लेको जुन तेलले चाहिँ उसलाई खन्याएर मार्ने कोसिसले गरेको हुन्छ। त्यसमा पनि उत्तराले उसलाई सुखी होस्, उसको हित होस्, राम्रो होस् भनेर चाहिँ भित्रीदेखि मैत्री कामना गरिरहेको हुन्छ, जसको प्रतिफलस्वरूप त्यो खन्याएको तातो तेल चाहिँ शीतल भएर जिउभरि
आनन्द हुन जान्छ। त्यस्तै यो मिलिन्द प्रश्नमा उल्लेख अनुसार पनि राजा मिलिन्दले चाहिँ नागसेन भन्थेलाई सोध्नु भएको प्रश्नमा चाहिँ यो सुवर्ण साम जातकमा उल्लेख भए अनुसार सुवर्ण साम त मैत्रीयुक्त व्यक्ति हो, त्यो मैत्रीयुक्त व्यक्ति भए पनि उसलाई राजाले हानेको बाणबाट कसरी लाग्यो वा कसरी मृत्यु भएको, त्यो त मैत्रीयुक्त व्यक्ति हो त्यो कसरी भयो भनेर राजा मिलिन्दले सोध्नु हुँदाखेरि नागसेन पन्तले भन्नुभयो कि जसरी हामीले यो आर्मीहरूले जुन यो लडाइँ गर्न जाँदाखेरि यो कवच फलामको कवच लाउने हुन्छ त्यसले गर्दाखेरि अस्त्रशस्त्रले नलाग्ने हुन्छ, त्यसले त्यो कवच लाउँदासम्म मात्र उसलाई प्रोटेक्ट हुन्छ, अरूले हान्दाखेरि पनि लाग्दैन, त्यसले त्यो कवच फकाल्ने बित्तिकै अरूले हान्यो भने त लागिहाल्छ। त्यस्तै नै त्यो सुवर्ण सामले पनि उसले मैत्री त राख्दै गरेको थियो तर जुन त्यो बाण हानेको क्षण थियो त्यति बेला चाहिँ उसको मैत्री त्यो बिचमा त्यो ग्याबमा चाहिँ मैत्री थिएन, त्यही भएर त्यो ग्याप ठ्याक्क मैत्री नभएको ग्याबमा चाहिँ उसलाई बाणले लागेको हो भनेर उल्लेख भएको पाइन्छ। त्यसको मतलब के भन्न सक्छौँ भन्दाखेरि यो मैत्री चाहिँ हामीलाई सधैँ चाहिने हो, इच एन्ड एभ्री टाइम चाहिने हो, यो डेली लाइफमा चाहिँ सधैँ चाहिने हो भन्ने यसबाट पनि स्पष्ट हुन आउँछ। फेरि यो आनिसंशको कुरा गर्दाखेरि प्रतिफलको कुरा गर्दाखेरि अर्को चाहिँ यो मैत्री युक्त व्यक्तिको चाहिँ अनुहार टेजिलो हुने, स्फूर्ति हुने, त्यो अनुहार पनि एकदम राम्रो हुने, त्यस्तो पनि यो पनि एउटा प्रतिफल हो। अनि यदि यो मैत्रीयुक्त व्यक्ति मर्दाखेरि पनि यतिकै एक्सिडेन्ट भएर वा अचानक त्यस्तो हुँदैन, होसपूर्वक नै मरण हुन्छ र मृत्युपछि पनि सुगति प्राप्त हुन्छ, यो अपाय दुर्गतिमा जानुपर्ने हुँदैन। अब हामीले यो मैत्री भावना गर्ने तरिका जानिसकेपछि वा द्वेषको दुष्परिणामहरूलाई जानिसकेपछि अब यसलाई कसरी गर्ने त, अब यसलाई ध्यानमा मात्रै वा भावनामा मात्रै सीमित नगरेर भावनाबाट सिकिसकेपछि यसलाई अब दिनहुँ बिहानदेखि बेलुकासम्म, बिहान उठेदेखि राति नसुतेन्जेलसम्म पनि भावना गर्न सकिन्छ। यसलाई मैले यो थेसिसको कोर यो अब्जेक्टिभ रूपमा राखेको छु। अब कसरी भन्दाखेरि चाहिँ अब जस्तै हामी दिनहुँ डेली लाइफमा चाहिँ हामी उठेदेखि सुतेसम्म चाहिँ काम गरिरहेको हुन्छौँ, यता गइरहेको हुन्छौँ, उता गइरहेको हुन्छौँ, इच एन्ड एभ्री टाइममा चाहिँ मेटाको यो प्रयोग गरिराख्नुपर्ने हुन्छ। जस्तै कि अब उठ्दाखेरि टुथब्रस गर्दाखेरि पनि वा हामी बाथरुम जाँदाखेरि जे गर्दाखेरि पनि यसलाई प्रयोग गर्न सकिन्छ। अब भनौँ अब हामीले खानेकुरामा पनि, खानेकुरामा चाहिँ कस्तो भन्दाखेरि अब मासु खानेहरू पनि हुन्छन्, मासु नखानेहरू पनि छन्, अब खाँदाखेरि पनि मैले यो गर खाँदाखेरि कसैलाई हानि हुन्छ कि भनेर, यो मासु खाँदाखेरि त अब प्राणीहरूलाई मार्नु पनि हुन्छ, अब प्राणीहरूलाई मैत्री राख्ने हो भने अब मासु सकेसम्म नखाने हो कि भनेर त्यहाँ पनि अब मैत्री चित्त उत्पन्न गर्न सकिन्छ। अब किनभने अब मासु खाएर त्यो प्राणी हिंसा प्राणीलाई मैत्री मात्र राख्ने एउटा त पोजिटिभ पोइन्ट भइहाल्यो, त्यति मात्र नभइकन पनि अब यो जनावर पालन गर्ने सिलसिलामा पनि अब उनीहरूलाई मार्नलाई, उनीहरूलाई यो मासु खानलाई पनि उनीहरूलाई धेरै खुवाउनलाई धेरै जरुरत हुन्छ, ग्रेन्सहरू उनीहरूलाई अब घाँसहरू उनीहरूलाई खाने धेरै आवश्यकहरू हुन्छ। अब जुन मान्छेलाई पनि खानु पुगिरहेको नभएको अवस्थामा अब उनीहरूलाई खुवाएर उनीहरूलाई काटेर फेरि मान्छेले खाने, अब फेरि यो त राम्रो भएन नि होइन। अब जनावरप्रति पनि मैत्री भाव राखेर हामीले खाने बेला पनि होस राख्नुपर्दछ। त्यसरी अब हामीले अरू बेला नर्मल्ली अब लुगा लाउने बेलामा पनि, लुगा किन्ने बेलामा पनि, लुगा किन्दाखेरि पनि यो लुगा छालाको लुगा भयो भने यो पक्कै हिंसा गरेर बनाइएको हो। अब मैत्री भाव राख्ने हो भने यस्तो प्रयोग नगरौँ, सकेसम्म छालाको बेल्ट प्रयोग नगरौँ, छालाको पर्स प्रयोग नगरौँ वा भनेर पनि मैत्री भाव राख्न सकिन्छ। त्यति मात्र नभए अब भनौँ न घरमा बसिराखेको टाइममा पनि वा एकछिन पल्टिने टाइममा पनि, मोबाइल हेर्ने टाइममा पनि अब सोचौँ कि मैले यो ज्ञान ज्योति भन्ने कार्यक्रम हेरिरहेको छु, अब युट्युबमा यसो प्ले गर्दाखेरि कहीँ ओपन भएन, घुमाइ गर्छ, त्यस्तो बेला पनि द्वेषचित्त उत्पन्न हुनसक्छ। त्यति बेला एकैचोटि मैत्री भाव राख्नु जरुरी छ, त्यति बेला पनि हामीले मैत्री युक्त भई चित्तयुक्त भई मैत्री भाव गर्न सक्छौँ। भनेको मतलब यसलाई भावना ध्यानको मात्र सीमित नगरी, ध्यानमा मात्र सीमित नगरी हामीले चाहिँ यसलाई दिनहुँ प्र्याक्टिस गर्न सक्छौँ, इच एन्ड एभ्री टाइम, बाहिर जाँदा भित्र जाँदाखेरि जतिखेर पनि। अब सपोज कसैले मलाई गिफ्ट दियो वा लुगा गिफ्ट दियो, अब त्यसलाई पनि अब मैत्री भाव राख्न सक्छौँ, जे कारणमा पनि जस्तो सुकै अवस्थामा पनि राख्न सक्छौँ। अब त्यो लुगा मैले 10 चोटि लाएँ, 20 चोटि लाएँ, त्यो लाउन जेलसम्म पनि मैत्री भाव राख्न सकिन्छौँ। त्यसरी चाहिँ हामीले
इच एन्ड एभ्री टाइममा मैत्री भावको प्र्याक्टिस गर्न सक्छौँ। अब भनौँ हामी बाहिर जाँदाखेरि वा एकैचोटि हर्न बज्यो, ठुलो सोले हर्न बज्यो वा तर्स्यो, त्यति बेला पनि एकैचोटि द्वेषचित्त उत्पन्न हुनसक्छ, त्यति बेला पनि मैत्री भाव राख्न सक्छौँ। र आफूले पनि साधन चलाएर बाहिर जाने बेला त्यो साधन पनि कस्तो छ, त्यसमा अब कन्डिसन, इन्जिनको कन्डिसन ठिक छ कि छैन, धुवा फालिरहेछ कि, त्यसले साउन्ड बढी दिइरहेछ कि, अरूलाई डिस्टर्ब गरिरहेछ कि भनेर सम्पूर्णप्रति मैत्री भाव राखेर रा, त्यसमा पनि हामीले ध्यान राख्न सक्नुपर्छ वा हामीले राख्न सक्ने हुन्छ। त्यसरी अब खाने लाउने सुत्दाखेरि जतिखेर पनि अब यहाँबाट बाहिर जाँदाखेरि पनि सबैसँग हात मिलाउँदाखेरि बोल्दाखेरि पनि मैत्री चित्तयुक्त भएर हामीले बोल्न सक्छौँ, कुरा गर्न सक्छौँ, कन्भर्सेसन गर्न सक्छौँ। र कसैले हामीलाई गरिदिएको उपकार पनि बारम्बार हामीले याद गरेर पनि मैत्री चित्त हाम्रो हामीले त्यो हामीले बारम्बार मैत्री चित्तयुक्त भएर हामीले मैत्री भावना गर्न सक्छौँ। अब मैत्रीलाई विभिन्न एस्पेक्टमा हेर्दाखेरि यसलाई इटिसको तर्फबाट पनि हेर्न सकिन्छ, वा साइकोलोजीको तर्फबाट पनि हेर्न सकिन्छ, विभिन्न एस्पेक्टबाट पनि हेर्न सकिन्छ। अब इटिक्सको तर्फबाट इटिक्सबाट कसरी भन्दाखेरि चाहिँ अब मैत्रीयुक्त व्यक्ति चाहिँ त्यसै नै इथिकल हुने भइहाल्यो, नैतिक हुने भइहाल्यो, उसले अरूलाई हानि गर्दैन, ऊ द्वेषयुक्त हुँदैन, उसको चित्त नरम हुन्छ, उसले सबैलाई राम्रो भलो नै चिताएको हुन्छ। त्यही भएर इथिकल रूपले यो भइहाल्यो। जस्तै हामीले अब शील लिँदाखेरि पनि यो चारित्रशील वारित्रशील भन्ने छ, यो हामीले वारित्रशील लिने गर्छौँ, पञ्चशीलमा चाहिँ वारित्रशील अन्तर्गत पर्दछ। यो पानाटी पाटा भएर पनि सिका बदम समाध्यामी भनेर जुन अब प्राणहिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो नबोल्ने, सुरापान नगर्ने, जुन जान रक्षी नखाने भन्ने यो शील पालन गर्दाखेरि पनि यसमा पनि मैत्री इन्क्लुड भएको छ। कसरी भन्दाखेरि प्राणी हिंसा नगर्ने भन्दाखेरि प्राणीहरूप्रति मैत्री राखेको भयो, चोरी नगर्ने भनेको चाहिँ त्यो जसको चोरी गर्न लागेको हो त्यसप्रति मैत्री राखेको भयो, व्यभिचार नगर्ने भन्ने बित्तिकै अर्काको छोरी चेलीविधिमाथि नराम्रो दृष्टिले नहेर्ने, नराम्रो काम नगर्ने भयो। अब झुटो नबोल्ने भनेको पनि अब आफ्नो स्वार्थको लागि झुटो नबोल्ने, अरूलाई मैत्री चित्त राख्ने भयो यहीँ पनि। र सुरा मेरे भन्ने बित्तिकै अब जान रक्सी खाने, त्यो नगर्दाखेरि पनि अब आफ्नै धनजनको पनि यो यसमा धनजनको पनि आफ्नै पनि यो सुरक्षा हुन्छ, अरूलाई पनि सुरक्षा हुन्छ, यसले आफ्नो परिवारलाई पनि हिट हुन दिन्छ, अरू परिवारलाई पनि क्षति हुन दिँदैन। र यसमा पञ्चशीलमा पनि एटिसकै कुरा आउँछ, यो पनि अब यसमा पनि मैत्रीकै कुरा आउँछ। अब मैत्रीकै कुरा गर्नु हो भने यो जुन सिगालोवार सूत्र छ त्यसमा पनि अब विभिन्न अब आमा बुवाले छोराछोरीप्रति गर्नुपर्ने कर्तव्य भने भनिएको छ, छोराहरूले आमा बुवाप्रति गर्नुपर्ने, छोराछोरीहरूले आमा बुवाप्रति गर्नुपर्ने कर्तव्यहरू छन्। अब स्त्रीले पुरुषप्रति, पुरुषले स्त्रीप्रति, अब गुरुले चेलाप्रति, चेलाले गुरुप्रति, त्यसरी साथीले साथीप्रति, त्यसरी विभिन्न कर्तव्यहरू उल्लेख गरिएका छन्। अब ती कर्तव्यहरू पुरा गर्नलाई पनि जुन सिकालोवाट सूत्रमा उल्लेख गरिएका छन् ती कर्तव्यहरू पुरा गर्नलाई पनि इज एन्ड एभ्री टाइम त्यसमा पनि मैत्री चाहिएको हुन्छ। यो थेसिस बनाउनको लागि मैले विशेष गरी चाहिँ प्राइमरी सोर्सलाई, यो ओरिजिनल सोर्सलाई युज गरेँ, यो पाली त्रिपिटकलाई नै मैले यो मेन बेसको रूपमा लिएँ, र यति मात्र नभए यो सेकेन्डरी सोर्सहरू पनि विभिन्न जर्नल्स आर्टिकल्सहरू पनि हेरेर चाहिँ मैले यो थेसिस तयार पारेको हुँ। यो पाली सोर्समा चाहिँ यो खुद्दक निकायको पट्टि संविधा मग्ग, जस्तै अनि अर्को चाहिँ यो डिग निकाय भयो, त्यस्तै अब विभिन्न विशुद्धि मार्गबाट पनि मैले लिएको छु। यो थेसिस गर्ने सिलसिलामा चाहिँ मेरो थेरवाद बुद्धिस्ट एकाडेमीका भाइस प्रिन्सिपल महेन्द्र नसाकीज्यूलाई पनि धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसपछि यस थेसिसका सुपरभाइजर भिक्षु बोधि ज्ञान मास्टर वीरज्यूलाई पनि धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यस्तै यस थेसिसलाई हेल्प गर्नमा हेल्प गर्नुहुने यो साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई, र विशेष गरी यो ललिता थाकुवाज्यू जुन दिदी छन् उहाँले पनि मलाई यसमा प्रेरणा दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै सम्पूर्ण साथीहरू जसले यस मलाई हेल्प गर्नुभएको छ उहाँलाई पनि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु।